मकै थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ मकै भटमास बुट्ने हो मर्याङ मर्याङ खानलाई दो बाटोमा बस्ने हो कुरा लाउनलाई लौ कमर कसिन्छ बाटोमा बसिन्छ धनी बाउ कि छोरीलाई मुटुमै राखिन्छ भटीमा पसिन्छ फर्काउँदै बसिन्छ श्रीमती छेउ परे थरथरी कामिन्छ मुलुकमा मेरा स्वास्नी खोज्नका लागि यत्रो ठुलो पहाड नागेर हिँड्नु परेको छ अब यो पहाडकी लिखी चाहिँ कस्तो छ कुन्नि यही गाउँमा त आएको होला नि
मैले जानेको छु अब तिमीहरूलाई। मान्छे हेर्दा त लिखी लिखी नै परे कि निकै कडै पो रहेछ त। रुपवालीले त्यही पनि हेर्नु त कस्तो लाज मर्नु के गरे आयो होइन सासुआमा कस्तो ठाउँ ल्यायो तिमीले हो। बिहे गरेर इनकेस मेरो ससुराली यही ठाउँमा भयो भने त सधैँ रेनकोट पो बोकेर आउनु पर्ने रहेछ त। अब कति टाढा छ आइपुग्छौ निकै छ नि कस्तो ज्यामा भइसिरहेछ यार म त सहको परे कहिले आउने भन कहिले आउने घुमाउला तिमीलाई हाम्रो बजार भाउने घुमाउला तिमीलाई हाम्रो बजार भाउने। सुन्नु न हाम्रो दोबाटे गाउँपालिकाको त सबै वहाँ केटी माग्नु भएछ नि। हो र कहाँ इलाम नेपाल ताराहरू क्या केटी साह्रै राम्री छ अरे काका। जति नै सुकै राम्री भयो भने के गर्नु म बिहे गर्ने होइन क्या काका पनि सोझै भएर हेपेको के हो अनि किन हाँसेको तिमी अनि कहाँ तपाईँलाई हो त म दोबाटे भेनालाई हेर्न पो गएको त। दोबाटे भेनालाई पो हो अब अनि यो चाहिँ तिमीलाई कसले भन्नु नि अब कमसेकम हामीलाई नि भनेको भए हामी पनि जान्थ्यौँ त अब फुर्सदै थियौँ त। अब गइसकेपछि थाहा भयो काका के गर्नु नभए त जाँदा हुन्थ्यो नि। अनि तपाईँ कहाँ आइनु भएको? अब के गर्ने मजदुर मान्छे नानी अब यसो बिहान बेलुकी यसो गर्नै पर्यो खुट्टो गोदालो त्यहाँ परसम्म हिँडेको भनेपछि लिएरै आउँछन् कि के हो त एउटा भेनाले खोइ हेर्न गएको अरे भनेर त्यो सुनेको थिएँ। होइन माग्न भने होइन अघि अब हेर्न माग्न एउटै बुझ्नु न भनेपछि अब केटीले मन परायो भन्यो भने त ल्याउने होला होइन अब एउटाले छोडिसकेको भनेपछि अब गाह्रो चाहिँ गाह्रो नै छ अब भाग्यमा छन् भने ल्याउँछ ल नानी म अहिले लागेँ ल बिचरा कति सोझो हुन्छ यी काका अब उसलाई भनेर मक्ख पढ्नु भएको थियो होला उता भेनालाई पो पर बर्खा सुरु हुने बेला भइसक्यो त्यो तलबाट दाउरा ओसारेर ल्याउनु पर्ने खेतला खोज्नु है बाउ ए के टेन्सन हौ बुढी मान्छे खेतला नि पाइँदैन म आफै बोकिहाल्छु नि समय निकालेर केटाकेटी
पहाडमै त यस्तो गर्मी रहेछ, झन् तराईमा कहाँ थामी सक्नु हुन्छ र? त्यस्तै त हुन्छ त, बिस्तारै हिँड्नु यही हो जस्तो लागेको छ मलाई। अझै थाहा छैन अनि आफ्नो मान्छे घर कुर्नु भनेर? होइन, उहिले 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 झरेको मान्छे म होइन, बिर्सिन सकिँदैन बुढापाका मान्छे कस्तो खालको। यो पाराले मेरो बिहे हुन्छ जस्तो लागेन। तिम्रो बिहे चाहिँ हुनु पर्ने पनि यहाँ मेरो चाहिँ देखाइसक्यौ नि त बिहे। कताबाट आज आउनुभयो नि? ए बुहारी नानी, ओ यो सानो काम परेर भाटै बस्दै बस्दै गफ गरौँ न। ए हुन्छ हुन्छ लागेर खडेरी लागेर हाम्रोतिर त यस्तो बिजोग छ। होइन अनि उतातिर चाहिँ कस्तो छ नाना तपाईँहरूकोतिर? ए बुहारी, मेरोतिर त घाम लागेर के भन्नु र, कहीँ यसरी लुगा ओढेर हिँड्नु सकिन्छ? पुरै नि एक सर थ्यालालालालाई पारेर कुद्दा पनि गरमले पोलेर भइरह। अनि यसो दुई चार दिन चिसो पनि खाउँ। अनि यहाँ एउटा मेरो ठाडो जुवाई पड्केलाई एउटा केटी एउटा लिखी नखोजी नहुने भयो। अनि मेरै माइती गाउँतिर जाउँ न त, अब मधेसमा त कसैले पत्याए पो। यस्तो अनुहार हेर न, अनुहार अनुहार उफ चोरको जस्तो परिरहेछ। ज्वाइँ बनाउँदो के गर्नु। अनि यतातिर पो आए त बुहारी नानी। ए अनि कान्छ भाइको चाहिँ के छ नि खबर? मेरो खबर ठिकै छ नाना, बाँचेकै छ। ए बाँचेको छ र त, भेटघाट भइयो त, कहिले कहिले छोडेर गएको सानो सानै त्यो भाइ बुहारी नै मेरो त। अनि त्यही भएर म त एउटा लिखी भेटिन्छ कि गाउँमा भनेर पो आएको त बुहारी। सोचौँ है त, सोचेर भन्नु पर्यो नि बुहारीले मलाई, नभए त म त यहाँ मर्ने बेला भइसक्यो, मेरै बिहा देखाउनु आँटी छ यो लिखे ज्वाइँले। फेरि त्यो त खपना सक्ने उग्र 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 पनि उग्रको चढ्ने झन् त ती त पार लाग्छ। होइन होइन होइन, हामी पनि सहयोग गर्छौँ नि हाम्रै गाउँघरको। त्यो पनि मान्छे पो त हौ, कस्तो कुरा गर्नु। होइन त्यसरी नगर्नु न, म पनि यसो सहयोग गर्छु। अनि होइन बिहान त्यत्रो देख्नु भएन आमा तल बाटोमा देखेको नि हेर्नु त, तर जस्तै भए पनि मान्छे हो होइन, गोरु त दाएर अनेक गरेर त मेलो लाग्ने हुन्छ, उता मान्छे पो हो त, म त्यति छोड्छु त। हुन त हो है, बस्नु होइन, ऊ अलिक उमेर खाइसकेको छ, अरू त कलिलो छ। ऊ के अलिक थाहा पनि छ नि त मान्छे उमेर खाएर। मलाई चाहिँ त्यस्तै केटी चाहिएको छ भन्नु चाहिँ, हाम्रो नानालाई चाहिँ त्यस्तै केटी भएदेखि चाहिँ यसो चिसो तातो हेर्थ्यो दुःख बिराममा होइन, हेर्थ्यो होला। अनि हाम्रो भान्जा भान्जा चाहिँ क्या होइन त्यही कुरा गरौँ होला हौ, के जान्नु बिहे गर्नु भनेर तिमीले के हो यहाँ अब
केही मात्र गर्छ यो गाउँमा केटी हिम्मत छ पकाउन सक्छ भने त मागेर बिनायो कङ्कङ बिनायो कङ्कङ ए कान्छि घुम्न जाउलाई मलाय हङकङ ए कान्छि घुम्न जाउलाई मलाय हङकङ मान्छे मान्छे बनाएको हेर्नु है कति राम्रो छ है त्यही त नि काका तपाईँ सिप चाहिँ मान्नै पर्छ कति धेरै सिप भएको मान्छे नि यसो अलिअलि आउँछ नि नानी के गर्नु आहा कति राम्रो बनाउनु भएको काका अनि दुरुस्तै मान्छे जस्तै तपाईँलाई त मूर्तिकार पो भन्ने बेला भएछ त काका अनि अनि काका यो बोल्छ अब भगवान्ले अब सुलीको मान्छे बनाए मैले पनि त्यस्तै बनाऊ भने त बोल्थ्यो होला त्यही नबोलोस् भनेर नै ढुङ्गाको मान्छे बनाएको नानी अब हेर न नानी अब हाम्रो देशमा यी अलिकति टाठो बाठो अलिकति जान्ने बुझ्ने अब यी गाउँमा देखिन्छ त अब सबै अलिकति पढे लेखेकै कोही अमेरिका कोही जापान अनि त्यही भएर अब हेर न अब गाउँघरमा मलामी जानु पर्यो भने नि अहिले छोरी मान्छे देखिन्छ हो कि नभन त बिहे वर्धन पूजामा त्यस्तै अब हुँदा हुँदा अहिले त औ हलो जोत्ने मान्छे पनि अब छोरी मान्छे आउन थालेको छ हेर त मेरो देशको हालत त्यही भएर मैले बोलु होइन अब कति मान्छे पलायन हुन्छन् हुन्छन् त्यही भएर यसो नबोल्ने भए पनि ढुङ्गाको मान्छे बनाएपछि त हाम्रै देशमा रहिरहने भयो नि त हेर नानी सुन्दा चित्त दुख्ला अब हाम्रो देशको हालत यस्तै छ अब युवा जति सबै पलायन भइहाले अब हाम्रो देशमा बस्ने भनेका यी ढुङ्गाका मूर्तिहरू त हुन् नि नानी अब यसैमा चित्त बुझाउनु पर्छ अनि सानो काम छ भन्नुभयो सानो काम चाहिँ के हो नि के भाग्दाखेरि लुगा च्यातेर सियो माग्न आएको हो र सिलाउन कहाँ सियो नानी सुनकै थाली रहेछ नि के अरे सुनको थाली रे होइन यिनीहरू कतिखेर मेरो घरभित्र छिरेर सुनको थाली हेर्न भ्याए चोरे हो नि कि क्या होइन होइन नानी त्यसो नभन नानी होइन तिमी नै सुनको थाली रहेछौ भन्ने कुरो नि मेरो सुनको थाली होइन रुपवाली चाहिँ हो म अनि के हो कुरा भन्नु ए कुरा छोडौँ त नानी
आमा हेर्नु म बुढी मान्छे भएर मात्रै चुप्प लाएर बसिरहेको छु कि नत्र मलाई यो कुरामा अल्मलेर बस्न मन पर्दैन कि म सिधा मान्छे सिधा सिधा बोल्नु के कुरा हो म पनि त्यस्तै त्यस्तै हो नानी मेरो ज्वाइँलाई नि केटी माग्न आएको के अरे ज्वाइँलाई केटी माग्न आएको होइन छोरालाई केटी माग्न गएको भन्ने कुरा त थाहा थियो ज्वाइँले केटी माग्ने कस्तो सासु हो तपाईँ किन र के भयो अनि तपाईँको छोरी चाहिँ खोइ त छोरी पहिला ए मैले कुरो बुझेँ भनेपछि तपाईँको ज्वाइँ राडो राडो बसिरहेको होइन त अब त्यस्तो त्यस्तै भन्नु पर्ला अब केटी हेरेर त आउनु भएछ खोइ हाम्रो घरमा त अब त्यस्तो कोही केटी पनि छैन कोही पनि छैन म एक्लै छोरी हो मै मालिक नि घरको कोही पनि छैन केटी तपाईँहरू गलत घरमा आउनु भएछ होइन नि नानी नै हो नि सेम मैले भन्नु खोजेको त कुरा बुझ्नु नि नानी कस्तो के अरे ए तपाईँको राडो ज्वाइँसँग मैले बिहे गर्ने जस्तो देख्नु भयो म के कतै केटा नपाएर बसेको हो र होइन नि नानी मेरो ज्वाइँ त हिरो हुनुहुन्छ नि त हिरो त्यही भएर किन एक्लै जिन्दगी बिताउने भनेर यसो जोडी बाँधिदिउँ भनेर नि नानी हेर्नुहोस् तपाईँको ज्वाइँ हिरा भए पनि हिरो भए पनि राय समाल भए पनि विराज भट्ट भए पनि केही फरक पर्दैन राखी राडो त राडै हो नि त्यही भएर तपाईँ यहाँबाट गइहाल्नुहोस् यो बेसेको चक्करमा नलाग्नु है आमा मैले भनिदिएको छु म फेरि गाउँमा गएर सोध्नु म कस्तो मान्छे भनेर तपाईँ यहाँ अब आउने कोसिस गर्नुभयो भने म राम्रो हुँदैन होइन नानी त्यसो नभन न आदेशमा नआउ नानी एकचोटि न एकचोटि जिन्दगीमा बिहा त गर्नै पर्छ नि नानी हन हौ यो आमा त कतिसम्मको ज्यात्रो हो अनि तपाईँ जानुहुन्छ कि म यहाँ घोक्रेर निकालिदिउँ आमा तपाईँलाई होइन होइन नानी जानु त गइहाल्छु नि रुख गइहाल्नुहोस् तपाईँ क्या यहाँ रुपारीलाई के जिस्काउन आउनुभएको तपाईँ होइन होइन नानी म त माग्नै आएको नि किन जिस्काएर आनु गइहाल्नुहोस् तपाईँ यहाँबाट गइहाल्नुहोस् जानु नानी कतिसम्मको ज्यात्री बुढी यस्ताको ज्वाइँसँग मैले बिहे गर्नु परेन अब होइन होइन नानी ल म फेरि पनि आउँछु है नानी गइहाल्नुहोस् त कस्ता मान्छे आउँछ नि रुपारीलाई जिस्काउन भने रूपवालीको त कुनै भ्यालु नै छैन यस्तो खालको हरुस केटी त मैले जिन्दगीमा देखेको पनि थिइनँ होइन नरम बोली लपक्काको पो हुन्छ त केटी मान्छे ए भगवान् बोल्दा पनि बम पड्केको जत्तिकै पड्किन्छ ए मेरो त कुरा भन्दाखेरि उसले सुनेर यताबाट सुन उताबाट उडाउने खालको केटी छ यस्तालाई लगेर के गर्नु भोलि के कथुङ्काल यो केटीलाई लगेर बिहेनै गऱ्यो भने पनि होइन मेरो चाहिँ बिजोग हुने रहेछ मलाई अहिले नै सङ्केत भइसक्यो थाहा भइसक्यो कोसँग चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ अब ज्वाइँलाई गएर यो कुरा सबै नभने हुँदैन यो छोडिदिउँ अर्कै खोजु भन्छु अनि त्यहाँबाट बरु गाउँ कति दिन लाग्छ खोज्ने हो मर्ने गरी नखोजी हुँदैन क्या देखाउ नि देखाउ सबले देखाउ नि ए मेरा मामा माइजू भएको ठाउँमा म जतिको मान्छे आएपछि केटी कसरी पाइँदैन है त मामा माइजू के खबर लिएर आउनुहुँदो रहेछ ए आमा गएपछि त सर्लक्कै नि त सर्लक्कै आमाको त दन्ते मोनी छ नि बोलिसक्दा त त्यो केटी त फकिहाल्छ नि हेरौँला ज्वाइँ हेरौँला हेर्दै काँचो दाउरामा आगो बाल्ने जस्तो छ केटी होइन काँचो दाउरामा आगो बाल्ने केटी त सुकेको दाउरा त जसले पनि बाल्छ भोलि पर्सि यही आँखाले देख्नु नपरोस् नि फेरि बिहान बिल्कुल रुँदै हिँडेको यिनीहरूलाई मेरो बिहा होस् भन्ने चाहनै छैन सबभन्दा बढी चाहेर त यिनलाई मेरो बिहा होस् भन्ने चाहने यिनीहरू मेरा पछि पछि लागेको छ नि र पनि मेरो बिहा नहोस् भन्ने लागेको छ क्या यिनीहरूलाई आमा आइपुगे होइन कान्छीबारी त्यो केटीको नाम त कसरी रूपा भएछ हौ त्यसको नाम त उग्रचण्डी हुनु पर्ने सम्झिँदा मैले भन्दाखेरि के भन्ने तिम्रो त झन् थोचो त किरा परोस् तिम्रो त तिमी त हिँड्ने बेला पनि राम्रै यिनको ज्वाइँको त बेहुली नै नभेटोस् भनेर राम्रै सरापी राखिदिन्छु हितमा नआउनु न
अनि आमा के भयो कुरो फिक्स भयो के को फिक्स हुनु नि मिश्वरा तेरो बाजे मलाई त खाउला जस्तो ए बरक बरक गर्छ अहिले निस्केर जा अहिले हिँडी जा तर बुढी भएर मात्रै होइन भने तेरो त म यहाँ यहीँ नै अहिले छाला साला उकाएर के सुकाएर के पो गर्छु भन्नु थालो म त डरले भागे नि टा मैले चाहिँ त्यही भएर त नाना अहिलेसम्म त्यो केटी बुढी बन्ने बसिरहेको छ त कसैले नसकेको उग्र चन्डी नै रहेछ त अनि कहाँबाट तपाईँले पकाउनु नसक्ने परे नसक्नु भनेको त डेन्जरै हो कि क्या तर आमा भन्दा पनि खतरा मर्छु तर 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 अब यस्तो डेन्जर केटीसँग नै बिहे गर्नु चाहिँ मेरो चाहिँ एकदम मन लाग्यो है यो जति डेन्जर छ नि यसलाई नै लगेर मैले श्रीमती बनाएर घरमा भित्राउने हो बिचमा नबोल्नु न हुन्छ आमा तपाईँले अलिक मिलाएर बोल्नु भएन होला नि त म गएपछि मिलाएर भन्छु ठ्याक्कै कसरी हुँदैन भेना म त भेदाको शपथ हो नि त म त यसै राडो उसै राडो जिन्दगीको राडो बस्छु त्यो केटी बिहे गर्ने भने त्यही केटीसँग गर्छु नत्र भने राडो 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 यसुकी घर म यो यी लामा छोडेर जान्न म यी बसिदिन्छु के भयो त केही छैन आमा म गएपछि तुरुन्दै हुन्छ बाटो खाली अब म देखाउँछु कसरी हुँदैन अब मलाई यही मिटको मात्रै भर छ अब के गर्ने अब फुर्सदै भाइ अब घरमा हराउने मान्छे छैन त्यही भएर कमसेकम मैले यसो हराउँदा पानी त ल्याइदिनु भयो हजुर भाइलाई सात दुनीसम्म ल फलिफापै फलिफाप होस् अनि दाजुले के बनाउनु भएको यो चाहिँ मैले यसो विचार गरेको हजुर त्यो ढुङ्गालाई भ्याउँदा बनाउँदा चाहिँ राम्रो हुन्छ जस्तो देखेर भ्याउँदा पो बनाउँदैछु ओ यहाँ हजुरले भ्याकुता बनाउनु भएछ र पो उता गाउँमा पानी परेर रहेछ ए हो र हजुर हजुर को नि हो तँ गर्छ भयो गर्छ अनि हजुरलाई के अरू बनाउनु आउँछ त अब हेर फुर्सदे भाइ हजुर अब यस्तै हो त चरा माछा भ्याकुता होइन हजुर प्राय प्राय सबै पो बनाउँछु म लु उसो भए हजुरले मलाई मेरो लागि चाहिँ ठ्याक्कै एउटा दामीको सुन्दरी च्वाक बनाइदिनु पर्यो हजुरले दाइ म खुट्टै डक्छु बरु के भन्छ हजुर किन बनाउनु पर्ने किन नि हजुर बिहे गर्नु पर्यो क्या यो फुर्सदे भाइ मूर्तिसँग पनि बिहे गर्छ नि त अब के गर्नु दिँदै दाइ यतिका वर्ष बिताइयो बुढेसकाल लागिसक्यो अब साँच्चीकाले त पत्याउनु पनि पर्यो नि त त्यही भएर नि दाइ यो भाइ के भन्छ भन्छ अब यतिकै यहीँ मसँग गफ गर्दै बस्यो कि अब मालिक दिसाप कस्तो आउने हो अब नेपाल टारबाट घरमा गएर त्यो सुँगुर कुखुराहरू कहाँ खोरमा लाउने के गर्नुपर्ने घर धन्दा के कसो छ सबै गर्नुपर्ने भोलि पर्सि आएर कुट्ने फेरि तिमीलाई नै हो आखिर गइहाल त्यतातिर लु लुजाउ के गर फुर्सदै भाइलाई फुर्सदै छैन एकछिन यता पनि आउँछ नि एकछिन घरतिर नि गर्नै पऱ्यो नि के गर्नु ठिकै छ अरू भन्दा नि दुवाटै भेनाले कस्तो मैया चाहिँ ल्याउने भयो नि झन् आमा बुढी मान्छे कुरा मिलाउँछु होला भनेर आमालाई पठाएको आमाले के कुरा मिलाउनु अब कुरो मिलाउने चाहिँ म कस्तो केटी त पत्याउँछु भेनाको लागि त्यति गर्नु सक्दिनँ च्याक्क भएर गएर मिठो कुरा पो गर्नुपर्छ त त्यतिकै यो यताउति लाराङ लुरुङ कुरोले त हुँदैन म आएपछि नहुने कुरै छैन कसरी हुन्छ भेनाको लागि पत्याएर माग्नु आउनु भन्छ मैले बोलेपछि त्यतिकै हुन्छ म त सक्क परे घर त आयो मेरो मनमा तिमी
मेरो तनमा तिमी मेरो मनमा तिमी सुनिस् त रुपा भनेको हजुर नै हो होइन रुपा रुपावाली रुपावाली भन्छन् मलाई यो सब गाउँलेले ए कस्तो राम्रो नाम तपाईँको त जस्तो मान्छे त्यस्तै नाम त्यो त मलाई पनि थाहा छ नि अनि तिमी नमुना चाहिँ को हो नि मेरो नाम नमुना होइन गाउँमा सबैले मलाई मिस्यु भन्छ मिस्यु रे ए मिस्यु चाहिँ तिम्रो बुढीले भन्छ होला होइन गर्लफ्रेन्डले भन्छ होला मिस्यु लभ यु भनेर मिस्यु अनि के कति कामले मुन्टिनु भएको त कति के काम भन्दा पनि कुरा अगाडि बढाउँ कि सानै एउटा काम थियो भन्दा हुन्छ ए भन न है नमुना किन यो दिमाग खाइरहेको प्लिज मेरो नाम नमुना होइन मिसु भनिदिनु न किन भन्नु म मिसु मिसु भने जस्तो त्यही नमुना हो नमुना तिमी हुन्छ त्यही भए पनि कुरो के भने नि भन्नु है नरिसाउनु नि फेरि कुरो के भने नि ठ्याक्कै मेरो भेनाको लागि केही कुरा गरौँ कि भनेर आएको भेनाको लागि कुरा रे किन तिम्रो भेना लाटा हो र भेनाको लागि कुरा गर्नु पनि के कुरा गर्नु पर्ने कुरा के भने अब तपाईँको ठ्याक्कै वरिपरि राम्रो फुल फुलेको रहेछ त्यो फुल टिपे भने तेरो हात भाँदिन्छु नि म त फेरि त्यो फुलमा आँखा लाउने होइन यहाँ कति गरेर रोपेको फुल बुझे त्यो फुल होइन खास कुरो चाहिँ हजुरै हो फुल चाहिँ भेनाको लागि केही भनौँ कि भनेर कता कता आइरहेको छ है हाम्रो घरमा पनि कहिले त बुढी चाहिँ उहाँ ज्वाइँले केटा केटी चाहियो भन्ने माग्न आएको छ कहिले ऊ भेना रे भेनालाई केटी खोज्न आउने होइन के आउँछ मसम्मको देख्नु र सुन्नु परेको ठिकै छ भेना तपाईँलाई मन परेन भने म पनि खाली नै छु रेडीमै छु के विचार गर्ने हो त मै पाटु कि क्या हो है के विचार गर्ने त गरौँ न त गरौँ गरौँ अनि नाना त्यो रूपौलीलाई हाम्रो भान्जीसँग बिहे गरायो भने रूपौली फकाउन सक्यो भने भान्जाको भविष्य चाहिँ राम्रो हुन्छ नानालाई पनि राम्रोसँगले स्याहार्छ हो त्यसले Yeah.
अब त ठिक ठाउँमा ल्याए जस्तो लाग्यो नि त मलाई अहिले चिन्ताले खाला है पर जाऊ तपाईँले पनि भन्यो पनि यति पचाउँदा हुन्छ भनेर हुन्छ भन्नु झन्डै मारो नि यस्तो हानु यस्तो हानु कुन ठाउँमा ल्याएर भयो त यहाँसम्म पनि आउँदिन के मैले मात्र के कुटाइ खानु भनेर पठाइदिएको तिनजनाले यत्रैसित आमाले अघि खाइसक्नु भयो कि त्यो अब तपाईँलाई पनि हान आमा झन्डै म त सारी हितमा आएछु भेना छैन यताउति बोल्ने त भेना छैन भने म पनि सिङ्गलहरू रेडी छु भनेको कुठाउमा लागेर पुग्नु त्यति मर्नु पर्थ्यो मेरो लागि त्यति हेर्न जाने कि म रेडी छु भनेर गएको ल मार्छौँ छुटेको छैन छिनाइदिन्छु म माइली कर्ने म चाहिँ अब अलिक जेठी पाकी होइन लु त अगाडि बढ्दा आइज त यत्रो खुकुरी बोकेर आइरहेछ यहाँ कुरा मिलेछ होइन मान्छे छिने जस्तो मान्छे आइज त बाटो सुक्ने खाले हुन्छ कि अलिकति के भयो अरे त्यसलाई म छिनाइदिन्छु आज हाम्रो तल्लो घरको भालेले नि सबै तरिको साग खायो नि हाम्रो ए आज भालेलाई पक्की यसैले आज छिनाएर ल हिँड छिटो अनि के साह्रो दिगो हौ सबै चियाको बारीतिर पस्यो कता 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 गर्दैछ खोइ त खोज्न आए बुने लो हौ कता पो हराए त आच्छै हो अन ठाउँको ठाउँ तर्फ आएछ गर्छ त कता छ त है अगाडि निस्किसकेछ त हौ
चिराको बुटानी साह्रै बाक्लोको भएको छ त हौ। कहाँ चाहिँ गयो चाहिँ यसलाई त झन् आज म छोडिदिनु यहाँ रहेछ है, यताबाट निकाल्नु पऱ्यो खै त। मलाई अर्काको तोरीको साग खाने म त सकिनँ ल। कहाँ भयो कट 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 गर्छ भेट्दैन त है, निस्किन हौ ल म सकिनँ। ल आज भेट्यो भने म यसरी छिनाइदिन्छु त आज। यो पनि पक्कै दिले दाले बनाएको हुनुपर्छ, साह्रै राम्रो छ। हेर नाइटो पनि छ, तर यो भुँडी बोकेको चाहिँ नबनाएको हुनुहुन्थ्यो, नभए म यसैसँग बिहे गर्थेँ। यो चाहिँ के हो फेरि? ओहो कच्चो पोसा, हात्तीको सुँड हो कि हात्तीको सुँड जस्तो पनि छ। जे होस् तर उहिले उहिले हाम्रा बा हजुरबाहरूले यस्तो सागु रोबाट छिरे भने स्वर्ग पुगिन्छ भने म पनि ट्राई गर्नु पर्यो। छिर्छु कि के हो पैसा सागु साह्रै सागु हेर भर्खर होला, म त स्वर्ग नजाने रहेछु नर्कै जान्छु क्या। लु बल्ल बल्ल बाँच्यो, भाग्नुपर्छ हौ यहाँबाट। कति राम्रो बनाएको यस्तो बनाउन दिमाग चलाउनै पर्छ। फेरि यो अङ्कल आएछ, यी वक्कल आउँछ भने नि यसले किच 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 गरेर बाह्र थोक कुरा सोध्छ। यो गर्ने नि अब यसमा भेट्नु भन्दा त बरु यहाँ त दुरुस्तै लो अहिले बोलाएको त सदाउ। उहिले तेन्जिङ नोर्के के भन्ने शेर्पासँग चढेको एडमन हिलारी, अनि यता आइस्टेन वैज्ञानिक जस्तो छ, अनि यता चाहिँ के हो चाइनाको मान्छे जस्तो छ, अनि यता चाहिँ ओहो तिले दाइले एउटा सुन्दरी बनाइदिनु भने यति बनाइदिनु भएछ नि। ओ यतिको पाएँ त मजाले बे गर्ने थिएँ, खोइ खोइ घर पलानु पऱ्यो, ट्राई गर्नु पऱ्यो। मूर्ति नै जस्तो उभिरहेछ त नि, चिन्नै गाह्रो नि। मलाई त काहीँ नभएको
झन् बोल्नु पर्छ भनेर आफू चाहिँ मूर्ति भएर बसेको त झन् पो बोकेर लानु खोज्दो रहेछ है मुर्कुटो त. त्यसको हातमा त किरै परोस् च्याउ स्याउ राक्षस. कति राम्रो यो पहाडको चिसो पानीले नुहाएर होला कस्तो सलक सलक परेको हौ. साँच्ची तिम्रो नाम रूपा चाहिँ पछि राखेको कि पहिले राखेको हो? कस्तो सोधेको तिमी त भाइ, अनि के नाम पनि पछि राख्छ त? मैले त पहिले राखिदिएको रे मेरो बाबुआमाले. म के है कस्तो राम्री थिएँ नि, अनि त्यही भएर अनि मलाई त रूपाबाट रूपौली पो राख्नु भएको त नाम पनि होला गाँथे होला. तिमी त अहिले त यति झलल बोल्यो कि कति राम्री छौ. मैले त घर आएर ऐना हेर्नु पर्दैन, तिमीलाई एकचोटि हेऱ्यो भने टल मेरो अनुहार त्यहीँ देखिन्छ. हो त भाइ, म त जन्मिँदैदेखि कस्तो राम्री पो थिएँ अरे नि. होला यस्तो राम्रो मान्छे त मैले अहिलेसम्म देखेको नि तिन खर्च गरेर देख्न पनि नपरोस्. अनि कि हजुर, अनि तिम्रो नाम चाहिँ के हो नि? मेरो मेरो त दोबाटे. दोबाटे किन यस्तो नाम राखेको? खोइ किन किन, राम्रो छैन र? राम्रो छ, तिमी जस्तै त्यस्तै छ नाम पनि. म पनि राम्रै जन्मेको हो नि त पहिला त, अहिले चाहिँ तराईमा घाममा डढेर कालो भएको छु. अलिअलि मुख राम्रोसँग धोयो भने राम्रै देखिन्छ. राम्रै छ. अनि है दोबाटे, तिमीलाई थाहा छ मैले तिमीलाई त्यही दिन मन पराएको थिएँ नि. हो त, त्यो बाटोमा भेटे बेला. अनि तिमीलाई थाहा छ मैले तिमीलाई मन पराएर पानी पनि तिमीलाई मात्रै खतात्त खनाइदिएको थिएँ नि. मन पराएर पो खनाइदिएको अनि म त के बुझ्नु र. तर तिमीले त्यो पानी खतात्त खनाइदिएकोले सबै मेरो ढाडीहरू कस्तो यत्रो यत्रो भएको छ फुलेर पिसो भइहाल्छ नि भाइ. अनि तिमी त म त कस्तो रिस पो उठिरहेछ त. किन किन, अनि बिहे गर्न आउने मान्छे पनि घर लुकेर बस्छ नि त, अरू अरूलाई पठाउँछ भनेको कस्तो भाइ तिमी त. ल र, अनि म एकल काँटे हो र यो संसारमा, म मात्रै छु र, मेरा त्यत्र परिवार छन्, अनि परिवारले गएर मागेर कुरो मिलाएर ल्याएपछि पो पछि पनि घरमा बस्न सजिलो हुन्छ त. आफै गएर ल्याएको त हो नि भने पछि दुःख हुँदैन. त्यस्तो भनेर हुन्छ त, अनि मै माग्न आउने ढुङ्ग्रो लुकाएर हुन्छ. ढुङ्ग्रै ढुङ्ग्रो वाङ्गे वाङ्गे देखाएरै आएको छु त, सबै ढुङ्ग्रै ढुङ्ग्रो माग्न पठाएर छु राम्रै. त्यो ढुङ्ग्राहरू त काहीँ नभएका हो. ढुङ्गासँग बिहे गरिदियो र मसँग बिहे गर्ने हो. म चाहिँ झन् तिमी आउँछौ होला भनेर ती ढुङ्गा तिम्रा ढुङ्गाहरूलाई सबैलाई कसैलाई कुटेर खेदाए, कसैलाई के गरे, कसैलाई के गरे, लास्ट तिमी नै आएनौ भने म आइहाल्थेँ नि. कस्तो हो अनि सुन न, नआउनु भाइ, मलाई कस्तो लाज लाग्छ. किन लजाउनु र, म त बिहे अगाडि त बस्दिनँ भाइ सँगै. कस्तो हो अनि आफूलाई कति बेला छेउ मार यसरी टाँस्यौ जस्तो भएको छ. मलाई कस्तो लाज लाग्छ. नलजाऊ न बाबा, अनि के है तिमी मलाई बिहे कहिले गर्ने? बिहे बिहे त तिमीलाई म भोलि नै लिएर जाने हो, भोलि नै बिहे गर्छु म. छ्या भाइ, कस्तो कुरा गरे, भोलि त नभन न भाइ, आज आऊ के जन्ती लिएर जाऊ, आज मलाई लिन आऊ, जाऊ भनेको जाऊ. हेर्न के भयो? निधाएछु. ए थाहै निधाए क्या, म त निधाएको है. त्यो रूपा त मसँग बिहे गर्न तयार भएको गाँठे. आजै बेहुलो बनेर आइज भनेर धकेलेकी थिएँ, यता झलास्य पो ठुक्क. होइन केटीहरू चाहिँ अनि के भयो फेरि, के कहाँ उफ उफ राम्रै. हामी त सक्दैन, हामी त सक्नेवाला छैन. बाटोमा लाइदिउँ यत्रो खुकुरी तेर्सा र नभयो जाइ, हामी सक्दैनौँ सक्दैनौँ. अब तिमीहरू सक्ने भनेर गएका पनि त होइनौ नि, खाना आएका हो तिमीहरू, खाना आएकाहरू काम गर्नु. खाना आएका होइन, गर्न त खोजेको नि, गर्नै नसकेपछि के गर्नु त्यस्तो छुची छुची. के गर्न खोज्यौ तिमीहरूले, लु के गर्न खोज्यौ? धेरै नबोलाइ जाइ. तपाईँको बिहे गर्न खोजेको नि, गर्न त बिहे गरेर जन्ते बाख्रो खाएर होइन पुरा मजाले नाचौँ ल भनेर कत्रो कत्रो सपना पुनेर आएको थिएँ. होइन यति लामो खुकुरी बोकेर आएको के खालको राक्षसी रहेछ? राक्षसी सेर त अनि फकाउनु पर्छ त हो राम्रै. यस्तो राक्षसी कसरी फकाउनु हामीले? आज भेटेको भाइलाई नै खेदाइ, आज भेटेको भाइ त्यसले मार्थ्यो हामीलाई होइन. लु अब लास्ट उपाय म लाउँछु, उपाय लाउँछु, उपाय लाउँछु. बे गरेर सार्ने हो, बे हुन्छ, मैले भनेपछि हुन्छ. कति
यही केटा चाहिँ काम लाग्ने छ है क्या खाना पनि धेर खाँदैन यसले यिनीहरू त यात्रा यात्रा भुँडी टाइमका भ्यागु तिर्छन् खाना पनि यति खान्छन् खर्चको नास खाएको के हो भात पो लिएर आइस त अनि भात लिएर आएको किन लिएको भन्ने चाहिँ सोध्नु न किन ल्याएको ठ्याक्कै यो राख्ने तपाईँको यो जुङ्गा नआएर पनि हो क्या मर्दको आउनु पऱ्यो नि त हाम्रो जस्तो जुङ्गा अब जुङ्गै छैन ना मर्दो अब यहाँ ठ्याक्कै यसलाई चाहिँ अब यो तास्ने अनि बे कसरी हुँदैन त्यति भएपछि त मेरो भेनाको अब के गर्नु मैले मर्दा हुनु पर्यो अनि नामर्दा भनेर मर मलाई यसले भाइ चियाले नामर्दो त हो त मर्दको त जुङ्गा आउनु परेन जुङ्गा नआउँदै पो नामर्दा हुन्छ अनि यति भएपछि अब यति भएपछि लु अब भेना आफै जानु अब म आफै कुरो मिलाएर आउँछु मेरो आइडिया काम लाग्दैन यति गरेपछि त भेनाले ठ्याक्कै ल्याइहाल्नुहुन्छ नि सिरुपाते जुङ्गामा सिरुपाते जुङ्गामा दाहिने हातको ताउ माया आउन र आउ अनि च्याप्पै हस्छम मर्दा हुनु पर्यो क्या मर्दा साह्रै नमर्दा भने सबैले स्वास्नी त मेरो लागि चाहिएको हो नि त घरका मान्छेको लागि होइन नि त साह्रै सबैजना डरले गुडुडु भागे ठ्याक्क पारेर मर्दको जस्तो कुरा गरेर च्याट्ट तिग्रा पड्काएर बोलेपछि कसो नपत्याउने मन पराउँछु भन्छे उसले दाहिने हातको ताउ माया अल्ली ओरा आऊ माया च्याप्पै हस्छम होइन क्या हो बिहे गर्ने इच्छा छैन यतिकै बसी विचार छ जिन्दगीभरि यति राम्रो मान्छे छौ यति राम्रो मान्छे माग्न आइरहेछ अनि पनि मान्छे लगेटेर पठाएको छ कि छैन हौ मन होइन खुबै फिल्मी स्टाइलमा आएर खुब नाटक गरिरहेछ के भन्नु खोजेको कुरो बुझ्दिनँ है म यस्तो कुरो कसलाई भन्नु खोजेको बिहे गर्ने भनेर मर्दले अलिक आँटै गरेर बोल्नु पर्यो नि त खर्च गरेर मर्द जस्तो हुनु पर्यो नि है मर्द अनि महाशय चाहिँ को केटी खोज्न आउनु भएको नि बिहे गर्नको लागि होइन यो मान्छे त उल्टोपट्टिबाट जन्मेको थियो क्या नाम रूपा होइन रूपा मात्रै हो र रूपाली रूपौली हो रूपौली अँ रूपी हो कि रूपौली हो अनि बेहोरा चाहिँ किन अनि उल्टो जन्म यस्तो गर्नु त मान्छे त राम्रो छ नाम पनि राम्रो छ कस्तो ए बाबु गीत गाएर नाटक गरेर कविता भनेर केटी पटिने दिन गए त्यस्ता कुरा छोड्दै हुन्छ मलाई के भनेर पटिन्छौ त पटिनु त पर्यो नि त बे गर्न आएको म रूपौलीलाई ए है बे गर्न बे गर्न आएको ओहो यो हुलियामा चप्पल पड्काएर अनि के म छोरी मान्छे हो र चुइगम पड्काउँदै आउनु छ यो मान्छे तिमीहरूको सन्तान के भनेको लाग्दैन कस्तो नउनाको सन्तान हो घरि को आएको छ घरि को आएको छ अनि के म के बिग्दै नबिगेर केटै नपाएर बसेको जस्तो लाग्यो तिमीहरूलाई होइन अनि यति साह्रो सबैजना मान्छे लागि परेर आउँदाखेरि पनि किन भाउ खाएको हो त के चाहिएको हो र भाउ चाहिँ किन खानु अनि त तिमीले सासूआमाले भन्थ्यो नि त्यो मेरो ज्वाइँलाई केटी चाहियो भने तिमी नै हो राणा
राणो छैन भने हुन त खर्च गर राणो होइन महाराणो देखे होइन हो बोल्ने शैली चाहिँ पटकै रहन्छ त गाठे किन चाहिँ शैली मिलाउनु पर्यो दोबाटे गाउँपालिकाको दोबाटे हो नि फेरि दोबाटे गाउँपालिका चलाएर बसेको मान्छे हो म तिम्रो हैसियत त त्यति छ जस्तो लागेको छैन यतिको हैसियतको मान्छेले माग्दा पनि के फुर्ती गर्छ म पनि नेपाल तारको नेपाल तारमा बसेर ऊ इलामबारीको सबै चिया बगान चलाएर बसेको रूपौली हो के कुरा गरेको त्यसै माग्दा आउनलाई के म कुखुरा बेचेको हो कुखुराको पोथी लिएर आएको हो घोडा लिएर आउँछु नि त गडक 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 मान्नु चाहिँ पऱ्यो नि त पहिला केमा जाने त हेलिकप्टरमा लिएर आउनु होइन तिमीले कसलाई चाहिँ यहाँ दिएको कुरा गरेर पुरा शान देखिरहेछौ त धेर चोरी फोरी नगर है मैले मन पराएपछि पराएँ पराएँ यत्रो वर्ष नागै बसेको छु ओ हेलो अब त्यो कुरा नगरौँ न छोडेको जोड्ने कुरा चाहिँ गरौँ न अब जोड्ने कुरा गरौँ महारानी बनाएर राख्छु ल दोबाटे गाउँपालिकाको महारानी हुन्छ कसरी गर्ने दौरा सुरुवाल लाउने ट्याक्का चामल कुटे जस्तो कुटी त हौ मलाई त बाफ्रे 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 तर बिहे अघि मात्रै हो नि त बिहे त तैसँग गर्छु बुझिस् तैसँग गर्छु अहिले बिहे अगाडि कुटेको सबै बिहे पछाडितिर एकैचोटि निकालिदिन्छु म छोड्दिनँ नि ओछ्यानबाट उठाएर लान्छु तपाईँमा के सोच्या छ राम्रै त्यहाँ त्यहाँ पड्काइयो पड्कायो नि तर मजै आयो अब बुहारी ज्वाइँले अब कुरा मिलाएरै आउलान् पकाइ पनि कुरो मिलो भने यतै यसो खसी ससीहरू काटेर यसो सानो सानो भोज गरेर बेहुली त लिएरै जानु पर्ला भन्ने विचार पो गरिरहेको छु त कान्छी बुहारी म त भइगयो त नाना बुहारी लिएर आयो भने त गोठमा छ खसी लिएर काट्नै पर्छ हो कि ए ज्वाइँ त आइपो पुग्नु भएछ आफै खसी भइसके के खसी काट्नु के भन्छन् हो भन के भएर नि ज्वाइँ त्यो त रेसलर हो कि क्या हो आमा चोगा पनि हानेर मात्रै पठाउँछ त कति दर हात गाँठे पक्ला पक्ला मेरो त छाला त त्यो के अरे आलुको बोक्रो उका जस्तो उकाइ क्या र यहाँ जिउ दुखेर उत्पात भयो आमा अब भोलि बिहान त म उठ्न सक्दिनँ होला के पो गर्ने हो यही पारो हो भने त मेरो बिहे हुँदैन हो लोकल भाले पाइन्छ हौ इलामतिर लिएर तातो सुप बनाएर अब खानुपर्छ जिउ दुखेको अघि व्यवस्था त मिस्यु छोरा र मामा गएर लिएर आउँदैछन् दाले मामा यतिको जाडोमा मामाले चाहिँ यतिको चाहिँ गर्नु भएको हो अब यो हाम्रो इलामको जाडोमा अब भान्जाहरू यो तातो ठाउँबाट आउनुभएको यसो अब जाडोमा चिसो यसो सुत जिउहरू दुख्छ यसो चिसो जिउ दुखेर नि मामा फेरि आम्मामामा जिउ दुखेर साह्रै अप्ठ्यारो भएको थियो अब यतिको त यसको चाहिँ नि आज वाचिपा अनि ठ्याक्कै ढोल ल्याएर सुप सुप सुरुप पिउँदा त साह्रै मजा आउँछ ल मामा जाउँ त अलिक मलाई त हतारै पो भइसक्यो त अब भान्जाहरूलाई अब यसो चेलीबेटीहरू आएको बेलामा यसो भान्जाहरूलाई सुप तातो सुप चाहिँ मजाले नै बनाएर खाउँ भन्ने
मामा भएपछि के टेन्सन हौ, इलाम नेपालटार आएपछि टेन्सनै छैन नि हजुर। इलाम नेपालटार माझमा भान्जाहरूलाई चाहिँ यो भाले चाहिँ अब भान्जालाई नै बनाउनु, म त बनाइहाल्छु नि। रातो भाले क्वाक क्वाक सुत्केरीलाई खुवाएको होइन, भान्जाहरूलाई खुवाएको हो नि त। मामा यो खुकुरी चाहिँ कहाँ छ, लु त रेडी गरौँ, म त रेडी पो भयो त। के छ तेरो, ठिकै छ? अँ भन् न, म त ए लु ल खोइ भाले लिनु पठाएको भने होइन आमा, मेरो त जाडोले हो कि खोइ के भएर जिउ सिरी भएर सिरी चढिरहेको छ कि। तेरो त त्यस्तो त चढ्छ त, मलाई थाहा छ नि। भन्दै त छु नि म, मेरो भाइको पनि त ज्ञानी छ त, सबैको मर्मा बुझेर रातो भाले हेर त सानो हो त। हामी बनाउने हो आगोले अलिक असर गर। ए ल हुन्छ, हुन्छ बिहे त होस् कि नहोस्, अब यो कुखुराको भाले साले चाहिँ सबै कुरा मजाले खाएर जाने हो। बनाउने म छँदैछु, जति खान्छ खाऊ न खान्छ। अँ खाँदै जाने हो, आखिर भेनाले खानै आएको भन्नुभएको छ, मजाले खाँदै जाने हो। यसै खाना आएको उसै खाना आएको खाँदै जाने हो। खानाको कालहरू म त सक्क पर्छु, यो झारिहाल न यहाँ राखेर। लु त धेरै हालिदेऊ झोलामा, कम्ता कुटे कि छैन। अब अहिले कुटेको त पछि बिहे भयो भने फेरि म निकालिहाल्छु सबै एकैचोटि। अब आमा सबैभन्दा बढी चाहिँ मैले कुटा खाएको छु कि, मलाई चाहिँ सबभन्दा सुरुमा ट्याक्क सुप हालिदिइहाल्नु त। आमा सबैभन्दा धेरै चाहिँ मलाई देऊ के, मलाई सिमी भएर सिरी नै चढिराखेको छ क्या। यिनीहरूलाई कुटाइ होइन, हामीले झन् कत्रो कुदाइ खायौँ, कुदाइ खायौँ हामीले। त्यही त नि, खुट्टा दुखेर ढाड दुखेर यहाँ आफ्नो नचलाउ, तातो झोल त्यही मुखमा हालिदिन्छु नि। सबै छाला रातो भयो जस्तो लागिरहेछ। अब सासूलाई तेल लाउनु के लाउनु, अलिकति तेल पनि तताइदियो सासूआमा, आफै दल्छु डाँडा। के गर्नु भेना, तेल लाउनु मन त मलाई पनि थियो नि, अब तेल लगाइदिने अधिकार चाहिँ अर्कैलाई दिँदै हुनुहुन्छ, अब जेसुकै गर्नु, आफ्नै हातले धल्नु तेल। काहीँ नभएको काम कुरो एकातिर कुम्लो बगी ठिमीतिर भनेको पारा गर्छ, तानै एउटा एउटा हुन्छ भने जस्तै दिएछु। आफ्नै हात हो के धुनेर, यस्तो पुस्न यस्तो मिजु हामी छिटो खाएर त्यहाँ एउटा काम गर्न जानुपर्छ। ए हुन्छ बेना, बेनाले भनेपछि त म त फेरि यस्तो रामे हान्छु कि। सरेम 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 सरेम, त्यसरी होइन हौ, सरेममा कुखुरा झोलसँग खाँदाखेरि पनि कस्तो खाना नआएको हौ यिनीहरूलाई। यो अलक्षिणाको सन्तानले नि आज त दिनभरि नै हैरान लगायो। होइन यिनीहरू मान्छे नै खुस्केटवाला हुन् कि
यस्तै नै हो कि ज्वाइँ भने छ सासू भने छ के भने छ कि सबैजना एउटै खालको पो छ नि त मेरो दिमागै पागल गराएर त्यतासँग म बिहे गरेर के हेरेर भन्नु हो अब त मलाई थपेला आऊ कि हल्सीले आयो के भा हो सुत्छ म त यतिकै इलामको ठाउँमा जाडो पनि कहिल्यै नजाने हौ म तँलाई बिन्ती गर्छु हेर यो रूपौलीको इज्जत त माटोमै मिल्छ अहिले अरूले देख्यो भने जान भने के जान लगाएको होइन म यहीँ बस्न लगाएको केही मतलब छैन मलाई त जसले देखे पनि जसले बोले पनि केही हुँदैन म त अब यसै राडो उसै राडो बिहे गरेर आएको मान्छौ भने लिएर जान्छु होइन भने त छोड्दिनँ म त राडो भने साह्रै राडो नै रहेछस् के त हे भगवान् मैले यस्तै हुन्छ भनेर नै जिउ राखेको थिएँ कि यहाँ कताको जाने नजाने के हो यो हेर्छस् के हो यो जाने नजाने भन्न मेरो तन्मा तिमी